नमस्कार बैंकिंग समाचार को प्रस्तुति बैंकिंग बुलेटिन मा स्वागत छ म नमुना केसी बुलेटिन सुरु गरौ आजका प्रमुख समाचारबाट आयात निर्यात घट्दा व्यापार घाटामा केही सुधार 20 अर्ब आन्तरिक ऋण नवीकरण हुँदै 5 रुपैयाँ दरका 35 करोड नोट छाप्दै राष्ट्र बैंक र शेयर बजारमा दोहोरो अंकको वृद्धि हुँदा कारोबार रकम 2 अर्ब 25 करोड अब समाचार विस्तारमा चालू आर्थिक वर्षको तेस्रो त्रैमासिकमा वस्तुहरूको आयात र निर्यात दुवैमा गिरावट देखिएको छ भन्सार विभागका अनुसार आर्थिक वर्ष 2079 र 80 को 9 महिनाको तुलनामा आर्थिक वर्ष 2080 र 81 को 9 महिनामा आयात 2.84% र निर्यात 3.66%ले घटेको छ यसै अनुसार चैत मसान्तसम्म 11 खर्ब 77 अर्ब 36 करोडको आयात भएको छ भने 1 खर्ब 13 अर्ब 94 करोडको निर्यात भएको छ गत वर्ष आयात 12 खर्ब 1 अर्ब 50 करोडको भएको थियो भने निर्यात 1 खर्ब 18 अर्ब 27 करोडको भएको थियो यो सँगै यस वर्ष व्यापार घाटामा भने नेपालको स्थिति केही सुधारोन्मुख देखिएको छ जसमा गत वर्षको 9 महिनामा रु 10 खर्ब 83 अर्ब 22 करोडको व्यापार घाटा थियो भने चालू आर्थिक वर्षको 9 महिनामा यस्तो घाटामा 2.75% कमी आएर 10 खर्ब 53 अर्ब 42 करोडमा झरेको छ 20 अर्ब 49 रुपैयाँको आन्तरिक ऋण नवीकरण हुने भएको छ अर्थ मन्त्रालय अन्तर्गतको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले वैशाख 11 गते 30 अर्ब 49 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल जारी गर्न लागेको छ जसमा 20 अर्ब 49 रुपैयाँको नवीकरण गरिने र 10 अर्ब रुपैयाँ नयाँ ट्रेजरी बिल जारी गरिने कार्यालयले जनाएको छ कार्यालयले 28 दिने ट्रेजरी बिल अन्तर्गत 5 अर्ब रुपैयाँको नवीकरण गर्नेछ भने 5 अर्बकै नयाँ जारी गर्नेछ त्यस्तै 91 दिने अन्तर्गत 5 अर्ब 49 रुपैयाँको नवीकरण गर्नेछ भने 5 अर्ब रुपैयाँको नयाँ जारी गर्नेछ यी ट्रेजरी बिल क्रमश जेठ 8 गते र साउन 8 गते परिपक्व हुनेछन् नेपाल राष्ट्र ब्याङ्कले 5 रुपैयाँ दरका 35 करोड नोट छाप्ने भएको छ शुक्रबार ब्याङ्कको मुद्रा व्यवस्थापन विभागले एक सूचना जारी गर्दै इच्छुक योग्य कम्पनीले सूचना जारी भएको 46 दिनभित्र दुई छुट्टाछुट्टै सिलबन्द खाममा प्राविधिक र मूल्य बोलकबोल गरी एउटै सिलबन्द खाममा समावेश गरी पेश गर्नुपर्ने जनाएको छ सिलबन्द खामहरू जुन 3 दिउँसो 3 बजे खोलिने सूचनामा उल्लेख भएको छ साथै नोट छपाईका लागि अन्तर्राष्ट्रिय टेन्डर समेत आह्वान गरिसकेको ब्याङ्कले जनाएको छ टेन्डरमा आवेदन दिन सक्ने कम्पनीहरू भने सन् 2021 पहिलो चरणको बोलकबोल मार्फत छनौट भइरहेका छन् साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक उकालो लागेको छ आज नेप्से 12.29 अङ्कले बढेर 1984 बिन्दुमा पुगी बन्द भएको छ आज 310 कम्पनीको 63,93,245 कित्ता खरिद बिक्री हुँदा कारोबार रकम 2,25,99,59,465 रुपियाँ पुगेको छ आज 176 कम्पनीको सेयर मूल्य बढ्दा 63 कम्पनीको सेयर मूल्य घटेको छ 6 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ हवस् त आजका लागि ब्याङ्किङ बुलेटिन यति नै भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउने नै छौ नमस्कार